नमस्कार। यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रपति निर्वाचन नजिकै गर्दा दलहरूको तानातानमा प्रधानमन्त्री। एमाले र कङ्ग्रेसका नेताले बढाए दौडधुप। निर्वाचन अघिकै गठबन्धन पुनः कायम हुनेमा विपक्षी दल आशावादी। सवारीमा हुने राजकीय शैलीको चौतर्फी आलोचना। चिकित्सकमाथि हातपात गर्ने सुरक्षाकर्मी निलम्बनमा। आइतबार स्वास्थ्य सेवा ठप्प पार्ने चिकित्सक सङ्घको निर्णय। प्रदेशको भागभण्डा नमिल्दा सत्ता गठबन्धन सकसमा। लुम्बिनीको बिना विभागीय मन्त्री कृष्णा केसीले दिन राजीनामा। सरकार विस्तारको तयारीमा जुटेका मुख्यमन्त्री रोकिए। मौद्रिक नीतिले गरेको व्यवस्थापक भएको व्यवसायीको गुनासो। सरकारले उधारो कारोबार मान्यता दिनुपर्नेमा जोड। ब्याज दर नघट्दा अर्थतन्त्र चलायमान हुन कठिन हुने तर्क। र टर्कीमा भूकम्पपछिको उद्धार कार्य प्रभावकारी हुन सकेन। ज्यान गुमाउनेको सङ्ख्या 24,000 नाग्यो। भग्नावशेषमा अड्किएकाहरू जीवितै भेटिने सम्भावना न्यून। अब समाचार विस्तारमा। सरकार गठन भएको 2 महिना नपुग्दै सत्ता गठबन्धनभित्रको असन्तुष्टिले सत्ता फेरबदलकै अवस्था ल्याएको छ। सुदूरपश्चिममा एमालेको सत्ता बहिर्गमन र केन्द्रमा ओली प्रचण्डको अविश्वास झनै सङ्कट बनेको विश्लेषण यति बेला भइरहेका छन्। एक रिपोर्ट। संसद बैठक सकिए लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद भवनबाटै लोसपाका अध्यक्ष महन्त ठाकुरलाई आफ्नै गाडीमा राखेर बालकोटसम्म सवारी गराए। सबैका अघि सबैले देख्ने गरी हातै समाएर संसद भवनबाटै महन्त ओलीको सवारीमा साझेदार बन्न चाहेपछि गाई गुई चल्न नपाउँदै यता बालुवाटारमा देउबाको प्रवेश भयो। ओली महन्त बीच झन्डै 1 घण्टा बैठक चल्यो। उत्तिकै हाराहारीमा देउबा प्रचण्डले मन माझ्ने कोसिस गरे। उनीहरू बीच राष्ट्रपतिमा सहमति खोज्दै सहकार्यमा जाने समझदारी बन्यो। तर शुक्रबार देखिएका यी दुवै दृश्यले ओली प्रचण्ड बीच अझ अविश्वास ल्याएको छ। राष्ट्रपतिमा माओवादीबाट धोका हुन सक्ने बुझेकै कारण ओली महन्त जस्ता साना सहयात्री खोज्न थालेका छन्। प्रचण्ड सानाहरूलाई जोड्दै संसदको ठूलो शक्ति कङ्ग्रेसलाई काँधमा बोक्न बल प्रयोग गरिरहेका छन्। तर यसले पुस 10मा भएको ओली प्रचण्ड सहमति भत्किएर राष्ट्रपतिको निर्वाचन अघि नै गठबन्धन भत्किने सङ्केत गरेको छ। स्थिति यथास्थितिमा रहँदैन। तपाईँले देख्नु सुदूरपश्चिमको सरकार ढल्यो, नयाँ सरकार बन्यो। नयाँ सरकारमा अहिले को छ? एउटा नेपाली कङ्ग्रेस छ, अर्को एक समाजवादी छैन। यो पार्टीको केही अर्थ छैन, खतम छ यसको भविष्य भनेको होइन। एउटा ठुलो धक्का एमाले पार्टीलाई परेको छ र त्यो पहिलो अब सुरुवात जस्तो देखिन्छ। सत्ता गठबन्धनमै रहेको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि सुदूरपश्चिममा एमालेको सरकार ढलेर कङ्ग्रेस सत्तामा उदाएको छ। कङ्ग्रेसले बोकिदिएपछि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि सत्तावादी बनेको छ, जसलाई माधवले सुदूरपश्चिमबाट एमालेलाई धक्का दिएको भन्दै केन्द्रमा समेत मुक्का हान्ने दावी गरेका छन्। र राष्ट्रपतिकै निर्वाचन यसका लागि उपयुक्त मौका हुने उनको बुझाइ छ। फलतः उनीहरू प्रधानमन्त्री प्रचण्डलाई एमाले विरोधी कित्तामा हिँडाएर गठबन्धन हडप्न लागि परेका छन्, जसमा माओवादीले मौन समर्थन जनाइरहेको छ। राष्ट्रिय सहमतिको प्रश्न उठेकै छ। राष्ट्रिय सहमति गरेर जानुपर्छ भने आजको आवश्यकता हो भन्ने कुरा दुनियाँलाई नै त चाहिँ थाहा छ। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ अब बाहिर जो भइराखेको छ चर्चा परिचर्चा, फेरि त्यसको अर्थ के हो त भने दाबी पनि भइराखेको छ। दाबी गर्न पनि पाउने कुरा भयो होइन। 5 वर्षसम्मै आलो पालो सरकार सहित शक्ति बाँडफाँड गर्दै सहमतिमा पुगेर 7 दलले सहयात्रा थालेका थिए। सरकारलाई सहयोग गर्न गठबन्धनको नेतृत्वकर्ता एमालेको अध्यक्षतामा उच्च स्तरीय राजनैतिक संयन्त्र समेत बनेको छ। तर निष्प्रभावी भन्दै गएको संयन्त्रमा बिहिबार 4 दल मात्रै सहभागी बने। कति बैठकमै उपस्थित हुन चाहेनन्, कतिलाई बोलाउँदै बोलाइएन, कतिले गठबन्धनमै नरहेको भनी असन्तुष्टि छताछुल्ल पारेका छन्। अब सबैलाई मिलाएर आफू शक्तिमा रहनु एमालेका लागि भने सङ्कटग्रस्त बन्दै गएको छ। सुदूरपश्चिमाञ्चलको घटनाक्रम राजनैतिक अस्थिरता सिर्जना गर्नको लागि मेरो विचार नेपाल कम्युनिस्ट पार्टी एमाले जे प्रस्ताव गर्छ त्यो नै
राष्ट्रपति हुनुपर्छ मैले आज भने होइन। राजनीतिक दलहरूले प्रधानमन्त्री माओवादी केन्द्रले प्रस्ताव गरे अनुसार हुने, राष्ट्रपति र बाँकी पदको सन्दर्भमा एउटा टुङ्गो गरे होइन र। आम निर्वाचन सकिएको 3 महिना र सरकार गठन भएको 2 महिना नपुग्दै नाटकीय शैलीको सरकार निर्माण, राष्ट्रपाको बहिर्गमन र सुदूरपश्चिम सरकार फेरबदलको विषयले गठबन्धन असफल बन्दै देश दुश्चक्रमा फसेको सङ्केत गरेको छ। राष्ट्रपतिमा लक्ष्य गाडेको कङ्ग्रेसको ढोक्सामा सुदूरपश्चिममै माछा परेको छ। तर राष्ट्रिय सहमतिको नाम दिएर सत्ता लम्ब्याउने तयारीमा रहेका प्रचण्डको तानातानले ओलीको बहिर्गमन र देउबाको सत्तारोहण सुरु गर्दै त छैन, आम रूपमा शङ्का गराएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टी क्रमशः एकता र रूपान्तरणको प्रक्रियामा गएकोले पार्टीको भविष्य उज्जवल रहेको बताउनु भएको छ। आज दिउँसो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उहाँले पार्टीका सबै नेता कार्यकर्तालाई जनताको हित अनुसार काम गर्न निर्देशन पनि दिनुभयो। प्रधानमन्त्री प्रचण्डले पुस 26मा प्रतिनिधि सभामा आफूले प्राप्त गरेको मतले माओवादी आन्दोलनलाई न्याय भएको बताउनुभयो। संसदमा झण्डै 100% मत प्राप्त गर्नु सामान्य कुरा नभएको भन्दै उहाँले यो ऐतिहासिक तथ्य कसैले मेट्न वा उल्टाउन नसक्ने बताउनुभयो। राज्य सञ्चालनमा महत्त्वपूर्ण मानिने गृह मन्त्रालय अहिले नेतृत्वविहीन छ। शीर्ष राजनीतिक दलका नेताहरू सत्ता स्वार्थमा नै लिप्त हुँदा जनताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालयले तत्काल नै मन्त्री पाउन नसक्ने अवस्थामा पुगेको छ। एक रिपोर्ट। गृह मन्त्रालय राज्य सञ्चालनको एउटा प्रमुख खम्बा नै हो। राज्य सञ्चालन गर्न जुन सुशासनको कुरा आउँछ त्यो सुशासन कायम राख्न गृहको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। 77 वटै जिल्लाको शान्ति सुरक्षादेखि जनताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने भएका कारणले पनि गृह मन्त्रालयको खास र विशेष महत्त्व हुने गर्छ। नागरिकको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने यो मन्त्रालय अहिले नेतृत्वविहीन छ। ठुला राजनीतिक दल र तिनका शीर्ष नेता आफ्नो स्वार्थमा लिप्त हुँदा मन्त्रालयको कुर्सी खाली नै छ। राष्ट्रपतिको राष्ट्रिय राजनीतिमा फँसेका दलहरू बरु यसैलाई राजनीतिक मुद्दा बनाइरहेका छन्। गृहकै ललिपप देखाएर प्रचण्ड एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई सरकारमा सामेल गर्ने दाउमा छन्। गठबन्धनभित्र पनि आफ्नो पकड बलियो बनाउन ओली प्रचण्डले आफ्नो फाइदाका लागि गृहको चारो हालिरहेको बुझिन्छ। तर जतिसुकै महत्त्वपूर्ण मन्त्रालय भए पनि देशले तत्काल गृहमन्त्री भने पाउने अवस्था छैन। यो विषयमा हाम्रो कुनै छलफल पनि भएको छैन। सायद अब राष्ट्रपतिको निर्वाचन पछि नै यो विषयहरू एजेन्डामा आउँछ कि जस्तो लाग्छ। यो शान्ति सुरक्षा त यसको एक पार्ट हो। अब सुशासन कायम गर्नको निम्ति गृह मन्त्रालयले निर्वाह गर्ने भूमिका अर्थपूर्ण हुन्छ, महत्त्वपूर्ण हुन्छ। माओवादीको पहिले नै प्राथमिकता रहेको गृह एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीको पोल्टामा पुग्यो। रविले गृह आफ्नै ढङ्गले चलाइरहेको अवस्थामा प्रचण्डलाई के खोजस कानो आँखो भने झै सर्वोच्च अदालतको आदेश बन्यो। अदालतको आदेशसँगै गृहको कुर्सी खाली हुँदा शक्ति केन्द्रको हतियार बनेको छ। गृह जस्तो संवेदनशील मन्त्रालयमा कृषि खेलकुदमा जस्तो पदपूर्ति मात्रै गर्नुभन्दा पनि हेलचेक्राइ नगरी सक्षम नेतालाई यसको जिम्मेवारी दिन आवश्यक देखिन्छ। गृह मन्त्रालयको महत्त्वपूर्ण औजार के हो त? सुरक्षा निकायहरू, अझ त्यसमा पनि अग्रपन्थीमा आउने नेपाल प्रहरी हो। यही नेपाल प्रहरीको तपाईँको मनोबल अहिले हदैसम्म स्खलित भएको अवस्था छ, खस्केको अवस्था छ होइन। यो मनोबलमा रहेर प्रहरीले आशा गरे जति परिणाम दिन सक्दैन। अदालतको आदेशपछि राजनीतिक शिकार भएको रासोपा गृह मन्त्रालय नपाएकै कारण अहिले सरकार बाहिर छ। 2 दिनको अल्टिमेटमले पनि गृह सबै दलको प्राथमिकतामा पर्ने गरेको छ भन्ने स्पष्ट हुन्छ। गठबन्धनको विरोधदा नै विवादै विवाद सिर्जना गराएको गृह मन्त्रालयले नेतृत्वविहीन हुँदा पनि विवादै विवाद निम्ति आएको छ। पार्टी र व्यक्ति दुवैका लागि अर्थ राख्ने यो मन्त्रालयमा अब पनि पदपूर्तिकै लागि मात्र मन्त्री नियुक्त गर्नुभन्दा सक्षम नेता आउन जरुरी छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध वर्तमान सरकार हदैसम्म निर्मम हुने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा उहाँले नागरिकको हित, अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य भएको बताउनु भएको हो। उहाँले संवैधानिक निकायको रूपमा स्थापित यो संस्थाले भ्रष्टाचार निवारण मार्फत सुशासन कायम गर्न स्वतन्त्र, निष्पक्ष र निर्भीक ढङ्गले भ्रष्टाचार र अनियमितता विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन दृढताका साथ अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज 32औं स्थापना दिवस मनाइरहेको छ। यस अवसरमा म आयोगले खेल्दै आएको भूमिकाको कदर गर्दै हार्दिक शुभकामना, नयाँ सफलताको लागि व्यक्त गर्न चाहन्छु। संवैधानिक निकायको रूपमा स्थापित यस संस्थाले भ्रष्टाचार निवारण मार्फत सुशासन कायम गर्न स्वतन्त्र, निष्पक्ष र निर्भीक तवरले भ्रष्टाचार र अनियमितता विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन दृढताको साथ अगाडि बढ्नेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारले लिएका लक्ष्यहरू आर्थिक समृद्धि र सुशासन प्रबन्धनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक आयोगहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। अति विशिष्ट व्यक्तिको सवारीलाई लिएर बारम्बार प्रहरी र भिआइपीको आलोचना हुँदै आएको छ। आफ्नो जागिर नै जाने अवस्था आए पनि सुरक्षाकर्मीहरू भिआइपीको सवारीका लागि कुनै जोखिम मोल्दैनन्। आखिर किन आलोचना र विवादका बीच भिआइपी सवारीको स्वरूप परिवर्तन गरिँदैन त? एक रिपोर्ट। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री जस्ता अति विशिष्ट व्यक्तिको सवारीका लागि सडक पुरै खाली गर्नुपर्ने कानुनी व्यवस्था छ। अति विशिष्ट व्यक्तिको कारकेट अगाडि बढ्दै गर्दा अन्य सर्वसाधारणहरूको सवारी साधन चलाउन त परै जाओस्, हिँडुल गर्न पनि प्रतिबन्ध लाग्छ। तर यस्तो व्यवस्थाको आम नागरिकले भने पटक पटक विरोध जनाउँदै आइरहेका छन्। यसको पछिल्लो उदाहरण शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीलाई लिन सकिन्छ। राष्ट्रपति भण्डारीको सवारी समयमा हिँडेको भन्दै राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक तथा नेपाल चिकित्सक सङ्घका आजीवन सदस्य डाक्टर जनित लाल सिंहमाथि प्रहरीले लाठी प्रहार गरेपछि यसको सर्वत्र विरोध भइरहेको छ। परिणामत अस्पतालका चिकित्सकहरू प्रदर्शनमा उत्रिन बाध्य भयो भने चिकित्सक सङ्घले घटनामा संलग्न दोषी सुरक्षाकर्मीलाई अविलम्ब कारबाही गर्न विज्ञप्ति नै जारी गर्नु पर्यो। त्यसको 24 घण्टा बित्न नपाउँदै वरिष्ठ हवलदार शम्भुजङ गुरुङ निलम्बनमा परेका छन्। यस्ता घटनामा राष्ट्रपति लगायतका अन्य भिभिआइपीहरूको प्रत्यक्ष भूमिका नभए पनि उनीहरू निकै आलोचित हुँदै आएका छन्। राष्ट्रपतिकै सवालमा पनि यसभन्दा अघि धेरै पटक सुरक्षा निकायलाई कारकेटको आवश्यक नरहेको र बाटो पनि खाली गराउन नपर्ने भने पनि सुरक्षा थ्रेट र त्यसको संवेदनशीलतालाई हेरेर कारकेट गर्न बाध्य हुनुपर्ने तर्क सुरक्षा निकायको छ। सम्मान र सुरक्षाका लागि कारकेट अति नै आवश्यक रहेको उनीहरू बताउँछन्। सवारी आफैमा चाहिँ पनि सम्मान हो। हेड अफ द स्टेट या जिम्मेवार निकायलाई चाहिँ राज्यले सम्मान दिनुपर्छ। राज्यको गरिमा हो, त्यो एउटा सम्मान हो। अर्को कुरा चाहिँ भिभिआइपीहरूको चाहिँ सवारीमा थ्रेट पनि हुनसक्छ। उहाँहरूलाई चाहिँ त्यो थ्रेट छ भने त्यसको लागि सुरक्षा दिनु आवश्यक छ र त्यसमा यो एउटा सम्मानको लागि, एउटा सुरक्षाको लागि दुईटै चाहिँ तत्त्वहरूको चाहिँ ध्यान दिएर सवारीको कारकेटहरू व्यवस्थापन गरिएको हुन्छ। भिभिआइपीको सवारीलाई लिएर जनतामा यति धेरै आक्रोश पैदा भएको छ कि उनीहरू कानुनको उल्लङ्घन नै गर्न बाध्य बनेका छन्, जसले गर्दा नागरिकमा भिभिआइपी प्रति नकारात्मकताको भाव विकास भइरहेको छ। यता प्रहरी निकायहरू भने जतिसुकै विवादमा परे पनि सुरक्षा थ्रेटलाई लिएर कुनै चुनौती वा जोखिम लिन चाहँदैनन्। म गृह मन्त्रालयमा शान्ति सुरक्षा महाशाखाको सहसचिव हुँदाखेरि मेरै संयोजकत्वमा सबै सुरक्षा निकायहरूको सहभागितामा पहिला हामीले बनायौँ। कुन चाहिँ तहको विशिष्ट व्यक्तिलाई कस्तो किसिमको सुरक्षा प्रदान गर्ने भन्ने किसिमको कुरो, कति सुरक्षाकर्मी दिने लगायतका विषयमा चाहिँ त्यो कार्यविधिमा स्पष्ट व्यवस्था गरेको छ। पाइरहेको सुरक्षा कर्मीहरू अथवा दिइरहेको सुरक्षा निकाल्दाखेरि कहिलेकाहीँ हामीले त्यो व्यक्तिलाई पर्न सक्ने सुरक्षाको चुनौती अथवा सुरक्षा थ्रेट त्यसको पनि हामीले एनालाइसिस गर्नु चाहिँ जरुरी छ। अति विशिष्ट व्यक्तिका सवारीले ट्राफिक व्यवस्थापनमा कठिनाई उत्पन्न त गराउँछ नै, दमकल, बिरामी बोकेका एम्बुलेन्स जस्ता आकस्मिक गाडी समयमा नै गन्तव्यमा पुग्न असमर्थ पनि हुन्छन्।
अझ सवारीको समयमा मात्रै होइन, सवारी भइसकेपछि पनि ट्राफिक व्यवस्थापनलाई सामान्य अवस्थामा फर्काउन हम्मे नै पर्ने गरेको छ। परिणामतः भिआइपीहरू सामाजिक सञ्जालदेखि भौतिक वर्गहरूको आलोचनाको शिकार हुने गर्छन्। अन्तर्राष्ट्रिय मापदण्डसँगै सुरक्षा थ्रेट र सम्मानका हिसाबले सुरक्षाकर्मीको कार्यलाई सामान्य नै लिए पनि कोही हिँडिरहेकै भरमा कसैलाई अमानवीय व्यवहार गरेर हातपात गर्नु लोकतन्त्रमा शोभनीय कार्य पक्कै होइन। गणतन्त्रबाट राजता फालिए तर राष्ट्रपतिलाई पनि राजाकै दर्जामा उभ्याउँदा गणतन्त्रको उपलब्धि छायामा पर्ने देखिन्छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी कि सरकारको बिना विभागीय मन्त्री कृष्ण केसीले पदबाट राजीनामा दिनुभएको छ। नेकपा माओवादी केन्द्रको नेतृत्वमा समेत रहनुभएको मन्त्री केसीले शनिबार बिहान बुटोलमा मुख्यमन्त्री लीला गिरी समक्ष राजीनामा पत्र बुझाउनु भएको हो। मन्त्रालयको भागभण्डाको विषयमा असन्तुष्टि जनाउँदै मन्त्री केसीले राजीनामा दिनुभएको हो। मन्त्रीको राजीनामासँगै सरकार विस्तारको तयारीमा जुटेका मुख्यमन्त्री गिरी तत्कालको लागि पछि हट्नु भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकले फौजदारी अभियोग लागेका कुनै पनि सांसद निलम्बन नगर्ने पक्षमा बहुमत जुटाएको छ। फौजदारी अपराधको मुद्दाको अन्तिम किनारा नहुन्जेल आरोपित सांसदको सेवा सुविधा कटौती गर्ने तर पद कायम नै रहने सहमतिले धेरैको ध्यानाकर्षण गराएको छ। सदनलाई आफू अनुकूल प्रयोग गर्न माहिर हाम्रा जनप्रतिनिधिले अर्को नजिर फेरि स्थापित गरेका छन्। एक रिपोर्ट। चुनावमा भाग लिनु पूर्व मनोनयन दर्ताको क्रममा उम्मेद्वारको योग्यता समेत निर्वाचन ऐनले तोकिदिएको छ। कुनै पनि संघीय कानूनले अयोग्य नभएको व्यक्ति मात्र चुनाव लड्न पाउँछन्। तर विडम्बना यहाँ उम्मेद्वारको योग्यता ऐन कानून भन्दा दलको दबदबा हाबी छ। दलीय आडमा नेतृत्वलाई रिझाएर टिकट प्राप्त मात्र गर्दैनन्, गुण्डागर्दी शैली नै अपनाएर नागरिकलाई प्रलोभनमा पारेरै चुनाव जितेका कैयौं नजिर छन्। अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका फरार अभियुक्तलाई नै पार्टीले टिकट दिन्छ, चुनाव जित्छ र सांसद बन्छ। प्रतिनिधि सभा नियमावली 2075मा फौजदारी अभियोग लागेर पक्राउ परेपछि वा पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा निलम्बन हुने व्यवस्था अनुसार केही सांसद निलम्बित समेत छन्। जारी प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको छलफलमा फरारको हकमा पनि निलम्बन हुने व्यवस्था थपेर नयाँ नियमावली बनाउने उद्देश्यसहित छलफल सुरु गरेको भए पनि मस्यौदा समितिले निलम्बन सम्बन्धी भएका व्यवस्थालाई नै हटाएर गम्भीर अपराधमा मुछिएपछि पनि माननीयकै हैसियत कायम गर्नुपर्ने पक्षमा सहमति जुटाएको छ। अभियोग लागेकै भरमा सबै अधिकार खोसेर जनताबाट निर्वाचित सांसदलाई कमजोर बनाउन नहुने तर्क सांसदहरूको छ। यो निलम्बनको यो कस्तो भने पक्राउ गर्ने बित्तिकै हिरासतमा राख्ने बित्तिकै यदि तपाईको सबै अधिकार खोसिने हो भने यो त सांसद जनताबाट जितेको के महत्त्व हो? यो त सरकार पक्ष र बलियो पक्षले कुनै पनि बेला यसलाई हतियारका रूपमा प्रयोग गर्न सक्छ। त्यो भए हुनाले मेरो यसमा धारणा के छ भने अदालतले फैसला गर्यो भने त्यो दोषी ठहर भएमा उसको निलम्बन हुने कुरा पनि ठिक छ, सबै कुरा ठिक छ। तर पक्राउ पर्दैमा अब अहिले के छ त, एकजना मान्छे यहाँबाट एकजना सांसद जान्छ, यहाँबाट तपाईँ बुटोल जाँदै गर्दाखेरि ल तिम्रो त पछिल्लो गाडीले काट लग्यो भनेर समाति दिन्छ। मुद्दाको अन्तिम किनारा नहुन्जेल आरोपित सांसदको पद कायम रहनुपर्नेमा सांसदहरूको जोड छ। अन्तिम निर्णय हुन बाँकी छ तर बहुमत जुटाइसकेको छ। थुनामा रहँदा पनि निलम्बन हुन नहुने प्रस्ताव जबरजस्त रूपमा प्रस्तुत भएका छन्। निलम्बन गर्न नहुने तर थुनामा रहेको अवधिमा सेवा सुविधा रोक्नुपर्ने सांसदहरूको तर्क छ। तर कानूनत राज्यको सेवा सुविधा मात्र नभई फौजदारी अभियोगमा मुछिएको व्यक्तिको अनुसन्धानको दृष्टिले पनि निलम्बन जरुरी रहेको जानकारहरूको तर्क छ। जो व्यक्ति संसदमा प्रेजेन्टै हुन सक्दैन, ऊ उपस्थितै हुन सक्दैन, संसदको काम कारबाहीमा इन्भल्भै हुन सक्दैन भने त्यो मान्छे त स्वतः भाग्नु भनेको त आफै स्वतः निलम्बन भएको हो नि। अब यहाँ त प्रक्रिया के हो भने संसदले अब चाहिँ नियमावलीमा बनाउने नियमावली कार्यविधिहरूमा यस्तो कन्डिसनहरू, म सबैलाई भन्दिनँ,
त्यस्तै स्ट्रङ इभिडेन्सहरू भएका जो संसदमा आएर संसदीय कारबाहीमा इन्भल्भै हुन सक्दैन, फेरि चाहिँ त्यो आपराधिक कारणले फौजदारी अपराधमा संलग्न भएको कारणले त्यस्तो अवस्था छ भने यो कुरालाई चाहिँ निलम्बनको प्रोभिजन राख्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। 2074 को संसदमा फौजदारी अभियोग लागेका केही सांसद पूर्ण कार्यकाल नै निलम्बित रहे। मस्यौदा समितिले गर्ने निर्णयले यो पटक निलम्बनमा रहेका र फरार सांसदहरूको भाग्य र भविष्य निर्धारण गर्नेछ। आफ्ना सेवा सुविधाका लागि आफू अनुकूलको कार्य गर्दै आएको भन्दै पटक पटक आलोचना भएका सांसदहरू यो पटक फौजदारी अभियोग लागेकालाई संसदबाट निलम्बन गर्ने संसद नियमावली संशोधन यति बेला सर्वत्र चासोपूर्ण बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशमा शोषक वर्ग र भ्रष्टाचारीहरूको कमी नभएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री खनालले नेपालमा दलाल पुँजीपति शोषकहरू, कमिसनखोरहरू, भ्रष्टाचारी, मुनाफाखोरी र विदेशीहरूका दलालहरू रहेको बताउनु भएको हो। उहाँले यस्ता व्यक्ति नेपालीहरूका शत्रु रहेको उल्लेख गर्दै यिनीहरूले गरेको क्रियाकलापले राष्ट्रलाई विनाश गर्ने बताउनु भयो। उहाँले जनतालाई भुलाउन र राष्ट्रलाई लुट्ने काम भइरहेको भन्दै उनीहरूको लुटपाटको विरोध र भण्डाफोर गर्ने काममा लाग्नुपर्ने बताउनु भयो। एकातिर अब शत्रुवर्गमै दलाल पुँजीपतिहरू छन्, शोषकहरू छन्, कमिसनखोरहरू छन्, कालाबजारियाहरू छन्, भ्रष्टाचारीहरू छन्, मुनाफाखोरीहरू छन्, विदेशीहरूका दलालहरू छन्। यी हाम्रा शत्रुहरू। यिनीहरूले जे क्रियाकलाप गरिरहेका छन् यो राष्ट्रलाई विनाश गर्ने, जनतालाई लुट्ने, राष्ट्रलाई लुट्ने काम गरिरहेका छन्। यो उनीहरूको लुटपाटको विरोध र भण्डाफोड गर्ने काममा हामी सांस्कृतिक कर्मीहरूले सबभन्दा अग्रपङ्क्तिमा उभिनुपर्छ। पूर्व प्रधानमन्त्री खनालले समाजवादी सांस्कृतिक आन्दोलनलाई अघि बढाएर मात्रै समाजमा भएका विकृति र विसङ्गतिलाई हटाउन सकिने बताउनु भयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेनले राष्ट्रियतामाथि आक्रमण भइरहेको बताउनु भएको छ। आजबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठनको महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले चौतर्फी रूपमा देशको राष्ट्रियतामाथि आक्रमण भइरहेको कुरा अहिले शीर्ष दलका नेताहरूले नै भन्ने गरेको बताउनु भयो। उहाँले नेपालको निर्णायकत्व नेपालीको हातमा नभएको कुरा शीर्ष नेताहरूले बताउँदै आएको भन्दै अबको विद्यार्थी संगठनले त्यसमा खबरदारी गर्न सक्नुपर्ने बताउनु भयो। उहाँले विद्यार्थीहरू राष्ट्रिय भावना चेतको विकास गर्ने काममा लाग्नुपर्ने बताउनु भयो। आज चौतर्फी रूपमा हाम्रो राष्ट्रियतामाथि कुनै न कुनै प्रकारले आक्रमण भइराखेको छ भनेर राजेन्द्र लिङदेनले होइन ठुल्ठुला पार्टीका नेताहरूले भन्ने गरेका छन्। तपाईँहरूले सुन्नु भएको छ। नेपालको निर्णायकत्व नेपालीको हातमा छैन भनेर कहिलेकाहीँ तपाईँहरूले सुन्नु भएको छ। त्यो चिज प्रति पनि खबरदारी गर्न जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठन विश्वविद्यालयका प्राध्यापकहरूलाई कालो मोसो दल्ने र तालचा लगाउने संगठन नहुने बताउनु भयो। अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले गरेका व्यवस्था सकारात्मक रहे पनि अपुग भएको व्यवसायीहरूले बताएका छन्। पछिल्लो समय मुलुकको अर्थतन्त्रमा देखिएका चुनौतीले निजी क्षेत्रलाई परेको समस्या समाधानको लागि राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत सम्बोधन गरेका थोरै विषय सकारात्मक भए पनि अपुग भएको व्यवसायीहरूले गुनासो गरेका हुन्। एक रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले गरेका व्यवस्था सकारात्मक रहे पनि अपुग भएको व्यवसायीहरूले गुनासो गरेका छन्। व्यवसायीहरूले राष्ट्र ब्याङ्क उद्योगी व्यवसायका पक्षमा सकारात्मक देखिए पनि पर्याप्त नभएको बताए।
उनीहरूले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले साना तथा घरेलु र मझौला उद्योगलाई 2 करोड रुपियाँसम्मको कर्जालाई पुनर्संरचना र पुनः तालिकीकरण गर्न पाउने व्यवस्था सकारात्मक भएको बताए। विक्रमसम्म 2080 जेठ मसान्तसम्मको लागि ऋणीले भुक्तानी गर्नुपर्ने कर्जाको सावा ब्याज दायित्व भागका लागेको 1 महिनाभित्र भुक्तानी गरेमा पेनाल ब्याज लिन नपाइने व्यवस्थाले उद्यमी व्यवसायीलाई केही राहत पुग्ने देखिएको बताए। जुन 6 महिने आज समीक्षा आएको छ, यसमा केही कुराहरू एकदमै सकारात्मक पनि छ। त्यसमा भनिएको छ 2 करोड भन्दा कम ऋण लिनेहरूको लागि उनीहरूलाई रिस्ट्रक्चरिङ गर्ने हो भने त्यसको लागि सहुलियत दिएको छ। त्यो एकदमै राम्रो हो। तर हामीले अलिकति जोखिम उठाएर त्यसलाई 10 करोडसम्म पुर्याइदिएको भए अर्थतन्त्र चलायमान हुन्थ्यो कि। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले उद्योगी व्यवसायीहरूले राष्ट्र बैंकको नीति कुर्ने भन्दा पनि साझेदारी गरेर अगाडि बढ्न आवश्यक रहेको बताए। उनले उद्योगी व्यवसायीहरूले पुरानो कर्जा जसरी पनि चुक्ता गर्ने र आगामी दिनमा बैंकको कर्जा बिना पीपीपी मोडलमा जानुपर्ने बताए। पब्लिक पार्टनरशिपका आधारमा काम गर्दा काम सुरु भएको दिनदेखि नाफा हुने उनको भनाइ छ। त्यस्तै सरकारले उधारो कारोबार मान्यता दिनुपर्नेमा उनको जोड छ। आजकै मोडिटिजमा बैंक दर चाहिँ 8.5लाई 7% गरिदियो हैन। यो चाहिँ यो ऋणको तिर्ने चाहिँ पूर्णकालिका असार मसान्तसम्म 5-6 महिना बढाइदिएको अवस्था छ। त्यसरी गर्नु भन्दा पनि अब हामी जे हुनु भयो पुरानो कर्जा चाहिँ जसरी पनि अब चुक्ता गर्नु पर्यो हैन। सक्दो हामीले चाहिँ सबै तालिका मिलाएर ब्याज दर घटाएर ठिकमा जाने आउँदा दिनहरूमा अब तपाईहरु जस्तो एउटा यो अटोमोबाइलको सेक्टर चाहिँ बिग सेक्टर सबै अरबौं लगाइन्छ। तपाईहरुले यस्तो काम गर्दाखेरि बैंकको ऋण बिना पब्लिक प्राइभेट पार्टनरशिपमा कम्पनी गरेर गऱ्यो भने कि ऋण पनि लिनु परेन। तपाईले सुरुवाती गरेको दिनदेखि नाफै नाफा हुन्छ, जे थोर चाहिँ नाफै हुन्छ। त्यस्तै वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले मौद्रिक नीतिमा व्यवसायीहरूलाई केही राहत भए पनि अपुग रहेको बताए। उनले साना मझौला उद्योग व्यवसाय सञ्चालनलाई सहजीकरण गर्ने बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भई 2079 पुस मसान्तमा सक्रिय वर्गमा 2 करोड रुपियाँसम्मको कर्जालाई उद्योग व्यवसायको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी 2080 असार मसान्तभित्र पुनः संरचना तथा पुनर्तालिकीकरण गर्न पाउने व्यवस्थाले राहत मिल्ने बताए। मौद्रिक नीतिको चाहिँ अर्धवार्षिक समीक्षा आएको छ। हामीले त्यही धेरै नै आश गरेका थियौँ। नेपाल उद्योग वाणिज्य महासंघले गरेका सिफारिसहरूमध्ये कमसे कम साना मझौला चाहिँ नि उद्योगी व्यवसायीहरूलाई चाहिँ नि साना कर्जा लिनेहरूलाई चाहिँ कमसे कम अहिलेको उसमा चाहिँ नि ब्याजको चाहिँ पुनर्तालिका गरिदिनु पर्यो, पुनः संरचना गरिदिनु पर्यो माग गरेका थियौँ। त्यसमा चाहिँ कमसे कम 1 वर्षको लागि हुनुपर्ने भन्ने किसिमको हाम्रो सोच थियो। तर चाहिँ जम्मा 3 महिनाको लागि असार मसान्तसम्म चाहिँ पुनर्तालिका गर्न सक्ने हेरेर व्यापारको प्रकृति हेरेर उनीहरूको क्यास फ्लो हेरेर गर्दै भनेर भनेको छ। सरकारको नियमन निकायले समस्याको समाधान नखोजेर अब सधैँ व्यवसायी मात्रै पीडित हुनुपर्ने अवस्थाको अन्त्य गर्न आवश्यक रहेको उनीहरूले औल्याएका छन्। समीक्षामा ब्याजदर घटाउने ठोस उपाय नदेखिएकाले ब्याजदर नघट्दा तत्काल अर्थतन्त्र चलायमान हुन कठिन देखिएको उनीहरूको तर्क छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्की र सिरियामा केन्द्रबिन्दु भएर गएको भूकम्पपछिको उद्धार कार्य जारी रहँदा मृत्यु हुनेको संख्या करिब 24,000 पुगेको छ। भूकम्पमा परेर टर्कीमा 20,000 भन्दा बढीको मृत्यु भएको छ भने सिरियामा 3,500 जनाको मृत्यु भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। भग्नावशेषमा अझै धेरै मानिस पुरिएको हुन सक्ने उद्धारकर्मीहरूले अनुमान गरेका छन्। यसर्थ मृत्यु हुनेको संख्या थप बढ्न सक्ने अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। यसैबीच टर्कीका राष्ट्रपति रेसेप तय्यब
एर्दोगानले पीडितहरूको उद्धार तथा राहतका लागि अपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गरेका छन्। उनले संसारभरबाट पीडितको उद्धार तथा राहतका लागि सहायता आउने क्रम जारी रहे पनि पीडित समक्ष पुग्न ढिलाइ भएको प्रति चिन्ता व्यक्त गरेका छन्। अब पालो खेल समाचारको। त्रिभुवन आर्मी क्लबका राजन रोकायाले प्रधान सेनापति खुला म्याराथनको उपाधि जितेका छन्। भद्रकालीमा आज भएको म्याराथनमा राजनले निर्धारित 2 घण्टा 20 मिनेट 08 सेकेन्डमा पुरा गर्दै च्याम्पियन बनेका हुन्। उपाधिसँगै उनले 3 लाख नगद पुरस्कार र मोटरसाइकल प्राप्त गरेका छन्। यता आर्मीकै खड्ग बहादुर खड्काले 2 घण्टा 21 मिनेट 43 सेकेन्डको समय निकाल्दै दोस्रो स्थान हासिल गरे। नेपाली सेनाले महाशिवरात्रि र सेना दिवसको अवसरमा म्याराथन प्रतियोगिताको आयोजना गरेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति निर्वाचन नजिकै गर्दा दलहरूको तानातानमा प्रधानमन्त्री एमाले र कांग्रेसका नेताले बढाए दौडधुप। निर्वाचन अघिकै गठबन्धन पुनः कायम हुनेमा विपक्षी दल आशावादी। आलोचना चिकित्सकमाथि हातपात गर्ने सुरक्षाकर्मी निलम्बनमा आइतबार स्वास्थ्य सेवा ठप्प पार्ने चिकित्सक सङ्घको निर्णय। प्रदेशको भागभण्डा नमिल्दा सत्ता गठबन्धनमा सकस। लुम्बिनीकी बिना विभागीय मन्त्री कृष्णा केसीले दिन राजीनामा। सरकार विस्तारको तयारीमा जुटेका मुख्यमन्त्री रोकिए। मौद्रिक नीतिले गरेको व्यवस्था अपुग भएको व्यवसायको गुनासो। सरकारले उधारो कारोबार मान्यता दिनुपर्नेमा जोड। ब्याज दर नघट्दा अर्थतन्त्र चलायमान हुन कठिन हुने तर्क। र टर्कीमा भूकम्पपछिको उद्धार कार्य प्रभावकारी हुन सकेन। ज्यान गुमाउनेको सङ्ख्या 24,000 नाग्यो। भग्नावशेषमा अड्किएकाहरू जीवितै भेटिने सम्भावना न्यून। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।